नमस्कार, म मदन खाती वयम राष्ट्रिय जागरियाममा स्वागत छ। र आजको वयम राष्ट्रिय जागरियाममा हामी नेपाल भारतको सम्बन्ध र पछिल्लो समय नेपालकै प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आज मात्रै जुन वक्तव्य दिनुभएको छ त्यसले फेरि एकपटक नेपाल भारतको सम्बन्ध र नेपालको आन्तरिक राजनीतिमा भारतको हस्तक्षेपलाई पछिल्लो समय फेरि उजागर गरेको छ। मुख्य गरी त नेपालको नयाँ जुन राजनैतिक र प्रशासनिक नक्सा संविधानको अङ्ग बनिसकेपछि र त्यो सरकारले सार्वजनिक गरिसकेपछि लगत्तै नै भारतले लगातार असहमति जनाउने र भारतीय मिडियाले त्यसको लगातार विरोध गरिराखेको स्थिति र कतै न कतै रूपमा नेपालको विषयमा गलत सूचना सम्प्रेषण गरिराखेको कुरा पनि पछिल्लो समय आइराखेको थियो। तर पछिल्लो समय आज प्रधानमन्त्रीले जसरी बताउनु भएको छ त्यसअनुसार भारत चाहिँ नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्ने र यहाँको सरकार नै त्यो उलटपटल गर्नको लागि पनि लागिराखेको भन्ने कुरा पनि आइराखेको छ र यसै विषयमा यस पछाडिका कारण र त्यसको साथसाथमा पछिल्लो समय नेपाल आफै पनि अन्तर्राष्ट्रिय शक्तिहरू र भूराजनीतिको केन्द्रमा पनि रहेको भन्ने कुरा पनि आइराखेका छ। यसै विषयमा पनि आजको कार्यक्रममा हामी संवाद गर्नेछौँ। यो विषयमा संवाद गर्नको लागि यति बेला हामीसँग नेकपाका केन्द्रीय सदस्य तथा नेकपाकै विदेश विभाग उपप्रमुख विष्णु रिजाल यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमै हुनुहुन्छ। यहाँ कार्यक्रममा स्वागत छ। धन्यवाद। सर्वप्रथम म यहाँलाई एउटा आज प्रधानमन्त्रीले के बताउनु भयो हामी दर्शकको लागि पनि यो रिपोर्ट प्रस्तुत गर्छु, त्यसपछि हामी संवादलाई निरन्तरता दिनेछौँ। यो रिपोर्ट हेरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले आफूलाई प्रधानमन्त्री पदबाट हटाउन लागि परेको बताएका छन्। लिम्पियाधुरा, कालापानी तथा लिपुलेक क्षेत्र समावेश गरी नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा कार्यान्वयनमा ल्याएपछि आफू आन्तरिक तथा बाह्य शक्तिको घेराबन्दीमा परेको बताएका हुन्। जननेता मदन भण्डारीको 69 जन्म जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भारतीय मिडिया होटलमा हुने बैठक तथा राजदूतावासको सक्रियतामा आफ्नो नेतृत्वमा रहेको सरकारलाई ढाल्ने प्रयास भइरहेको आरोप लगाएका हुन्। दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के भइरहेछ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेछ, एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेछ। तर म तपाईँहरूलाई यति भनिदिन्छु, नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन, यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतारो नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। सम्बोधनमा उनले चीनसँग पारवान सम्झौता गरेपछि आफूले पहिलोपटक नेतृत्व गरेको सरकार ढलेको स्मरण गरे, तर नेपालको आजको राष्ट्रियता यति कमजोर नभएको भन्दै उनले भारतको प्रयास सफल हुन नदिने चेतावनी दिए। 146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ, त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ, हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ, अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गल्ती गरेका छैन, तर नेपालकै नेताहरू लागेका छ, बहस चल्या छ, अहिलेको अहिले केपी ओलीलाई नै हटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना हुन, चिनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढल्याएको थियो किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो, त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो, त्यो बाहिर बाहिर भन्न नसक्ने तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ राष्ट्रियताको पक्षमा अडान लिएर पछाडि हट्दा गलत नजिर बस्ने भन्दै उनले आफू हटे भोलिदेखि नेपालको पक्षमा कोही बोल्न नसक्ने दावी गरे। जसरी कुराहरू आइराखेका छ प्रधानमन्त्री स्वयंले पनि बताइराख्नु भएको छ कि पछिल्लो समय भारतले चाहिँ नेपालमै सरकार ढाल्नको लागि उद्धत भइराखेको,
दूतावासको सक्रियता बढिराखेको र कतै न कतै त्यो पार्टीभित्र पनि त्यो तरिकाले चलखेल बढिराखेको भन्ने कुरा आयो पार्टीभित्र पनि र बाहिरबाट पनि त्यो गर्न सकिन्छ प्रधानमन्त्रीले के सङ्केत गर्नुभएको छ तर त्यसलाई प्रमाणित गर्ने पुष्टि गर्ने आधारहरू चाहिँ के हो त पहिलो कुरा त हामीले आन्तरिक समस्याको बाह्य उपचार खोजेर हुँदैन अहिले हाम्रो पार्टीको स्थायी समितिको बैठक बसिरहेको छ तपाईँलाई थाहा छ यो बैठक बसाउनको लागि पनि धेरै ठुलो रस्साकसी स्थायी समिति सदस्यहरूले हस्ताक्षर सङ्कलन गरेर अनुरोध गर्नुपर्ने एकचोटि आयोजना भएको बैठक फेरि स्थगित र फेरि पनि आयोजना हुन्छ कि हुँदैन भन्दै भन्दै हामी बल्ल बल्ल बैठकमा आएका छौँ र जति पनि समस्याहरू छन् तिनको समाधान बैठकबाट निकालिनुपर्छ प्रधानज्यूलाई लागेका विषयहरू पनि बैठकमा खुलस्त रूपमा राख्नुपर्छ अरूले राखेका कुराहरू पनि प्रधानज्यूले सुन्नुपर्छ र पार्टीभित्र मित्रवत ढङ्गले उत्पन्न भएका अन्तर्विरोधहरूको हामीले मित्रवत तरिकाले समाधान खोज्नुपर्छ कमी कमजोरीहरू कता छन् के छन् पार्टीतर्फ छन् कि सरकारतर्फ छन् कि पार्टीको पनि नेता प्रधानमन्त्री हुनुहुन्छ सरकारको नेता पनि उहाँ नै हुनुहुन्छ सबैभन्दा ठुलो जिम्मेदारी सबैलाई मिलाएर लैजाने अहिले समान प्रधानमन्त्रीको जुन अभिव्यक्ति आयो नि पछिल्लो समय यसमा चाहिँ अब अहिले बाहिरबाट हेर्दाखेरि त सरकार ढाल्ने पनि अथवा बनाउने पनि त्यो जिम्मेवारी पनि र त्यो अधिकार पनि त्यो क्षमता ल्याकत पनि नेकपा सहयोग नै पुऱ्याउँछ होला त्यसलाई जोडेर दिनु मलाई यसमा दुईवटा कुरा भन्न दिनुहोस् पहिला कुरा हाम्रो तत्कालीन पार्टी नेकपा एमालेको 2071 सालमा सम्पन्न नौ महाधिवेशन जसबाट कमरेड केपी शर्मा ओली अध्यक्ष निर्वाचित हुनुभयो त्यसले पारित गरेको राजनीतिक प्रतिवेदनमा आफ्नो विश्लेषणमा हामीले जुन पहिलेदेखि भन्दै आएको अर्ध औपनिवेशिक अर्ध सामन्ती अवस्था थियो त्यो अब रहेन हामी स्वतन्त्र स्वाभिमानयुक्त सार्वभौम मुलुक रह्यौँ भनेर हामीले निष्कर्ष निकालेका छौँ त्यसअगाडि तत्कालीन नेकपा माओवादीको 2069मा हेटौँडामा सम्पन्न राष्ट्रिय महाधिवेशनले पनि नेपाल अब अर्ध औपनिवेशिक मुलुक रहेन स्वतन्त्र र सार्वभौम मुलुक हो भन्ने निष्कर्ष निकालेको छ हामीले 2072को संविधान बनाउँदा पनि के कसरी संविधान बनायौँ कसरी हामी आफ्नो स्वार्थ मा आफ्नो खुट्टामा उभियौँ भन्ने कुरा हामीका हाम्रा बिचमा जगजाहर नै छ पछि 2075 सालमा दुई कम्युनिस्ट पार्टी मिलेर बनि मिलिसकेपछि बनेको हाम्रो राजनीतिक प्रतिवेदनमा पनि हामीलाई स्वतन्त्र स्वाभिमानयुक्त र सार्वभौम सत्ता सम्पन्न मुलुक ठानेका छौँ यसको अर्थ यहाँका कुनै पनि राजनीतिक गतिविधिहरूमा हामी बाह्य हस्तक्षेप स्वीकार्दैनौँ सम्भव छैन हामी स्वतन्त्र र सार्वभौम मुलुक हौँ भन्ने कुरा हामीले स्पष्ट रूपमा भनेका छौँ त्यसले गर्दा यहाँभित्रको सरकार फेरबदल अथवा आदि इत्यादि कुरामा बाह्य भूमिका प्रधान हुन्छ भन्ने कुरा म स्वीकार्दै स्वीकार्दिनँ पहिलो कुरा नेकपाको एउटा कार्यकर्ताको हिसाबले त्यसको राजनीतिक प्रतिवेदनको जगमा उभिएर भन्दा म यो कुरा स्वीकार्न सक्दिनँ मेरो पार्टीको अन्तरिम प्रतिवेदनले त्यो कुरा स्वीकार्ने मलाई अनुमति दिँदैन दोस्रो कुरा कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ताको हिसाबले मार्क्सवाद लेनिनवादको एउटा अनुयायीको हिसाबले द्वन्द्वात्मक भौतिकवादको विद्यार्थीको हिसाबले म के कुरामा विश्वास गर्छु भने कुनै पनि पदार्थको विनाश वा विनाशको विकासको लागि आन्तरिक कारण प्रधान हुन्छ तपाईँले एउटा म तपाईँलाई उदाहरण दिन चाहन्छु मकैमा यदि उम्रिने बिउ छैन भने तपाईँले बाहिरबाट जतिसुकै पानी मल हाले पनि त्यो उम्रिँदैन सबभन्दा पहिला त्यो मकैको दानामा उम्रिने बिउ हुनुपर्छ हामी मार्क्सवादमा विश्वास गर्ने मान्छेहरूले हाम्रो आन्तरिक अवस्था के छ भन्ने कुरा पहिलो हेर्नुपर्छ नम्बर एक म यसमा जोड्न चाहन्छु यो दुई पछिको त्यसमा म के जोड्न चाहन्छु भन्दाखेरि पार्टीको आन्तरिक एकता हामीले बलियो बनाउन सकेनौँ हामीले आपसका अन्तर्विरोधहरूलाई मित्रतापूर्ण ढङ्गले हल गर्न सकेनौँ समस्याको समाधान खोज्न सकेनौँ आरोप प्रत्यारोपमा उत्रियौँ हामी विभाजित भयौँ भने हामीलाई कसैले समाप्त पार्नै पर्दैन हामी स्वत समाप्त हुन्छौँ आन्तरिक एकतालाई मजबुत बनायौँ हामीले आफ्ना अन्तर्विरोधहरूलाई समाधान गऱ्यौँ भने बाह्य हिसाबले जसले जतिसुकै कोसिस गरे पनि हाम्रो एकता र हाम्रो यो उचाइलाई कसैले तोड्न सक्दैन यस कुरालाई हामीले मनन गऱ्यौँ भने बाँकी कुरा हामी आफै विश्लेषण गर्छौँ तर आजको दिनमा मैले अगाडि पनि त्यो उद्धृत गर्दै थिएँ कतै न कतै यहाँले आन्तरिक कारण नै प्रधान हुन्छ भन्दै गर्दाखेरि चाहिँ अहिले जे देखिराखेका छ र प्रधानमन्त्रीले जुन कुराहरू योभन्दा अगाडि पनि चिनसँगको पार्वन सम्झौता गर्दै गर्दाखेरि त्यसपछि चाहिँ नेपालमा आफ्नो सरकार चाहिँ ढलाइएको भन्ने कुरा अझै पनि बोल्नु भएको छ नेपालका प्रत्येक राजनैतिक परिवर्तन हेर्दाखेरि पनि कतै न कतै परोक्ष रूपमा वैदेशिक हस्तक्षेप त्यहाँ निम्तिएको त्यसपछि चाहिँ त्यसले त्यो ऊर्जाको क्याटलिस्टको काम गरिराख्या तर यो कुरामा चाहिँ यहाँ नेकपाभित्रको जुन देखिया छ नि त्यसको डरले हो कि अथवा अहिले चाहिँ राष्ट्रवादको आवरणमा चाहिँ सरकार बनाउन लाग्यो भन्छु मदनजी यो प्रधानमन्त्रीज्यूको यो आन्तरिक अवस्थालाई इङ्गित गरेर जे भन्नुभएको छ त्यो भनाइ उचित छैन किन उचित छैन भन्नुहुन्छ भने अघिल्लोचोटि उहाँ चिनबाट फर्केपछिको जुन प्रसङ्ग सम्झाउनु भएको छ त्यो बेलामा तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको मिलिजुली सरकार थियो र त्यो बेला सबै नेताहरू हुनुहुन्छ भएको सहमति अनुसार निश्चित अवधि कमर केपी शर्मा ओली प्रधानमन्त्री हुने त्यसपछि कमर प्रचण्ड प्रधानमन्त्री हुने उहाँहरूको बिचमा भद्र सहमति भएको थियो र त्यो भद्र सहमति पालना हुने स्थिति नआएपछि तत्कालीन नेकपा माओवादीले आफ्नो समर्थन फिर्ता लिएको कुरा त्यो बेला उल्लेख गरेको छ अहिले हामी त्यो दुई पार्टी छैनौँ एउटै पार्टी भएका छौँ तत्कालीन
प्रधानमन्त्री जुन केपी शर्मा ओली हुनुहुन्थ्यो उहाँपछि जुन प्रधानमन्त्री बन्नुभयो कमरेड प्रचण्ड अहिले हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। यो अवस्थामा त्यो बेलामा मेरो सरकारलाई भारतले ढाल र भारतले प्रधानमन्त्री बनायो भनेर हामीले पार्टी एकतालाई बल दिन खोजिरहेका छौँ अथवा यो पार्टी हामीले कता लैजान खोजेका छौँ के हाम्रो पार्टी त्यही स्थिति हो त्यही विश्लेषण हो प्रधानमन्त्रीज्यूको भने किन पार्टी एकतामा हामी गएको किन त्यस्तो प्रकारको प्रवृत्तिलाई हामीले चाहिँ स्वीकार गरेर यहाँ आएको त त्यसले गर्दा विगतका विषयमा आफ्ना त्रुटिपूर्ण क्रियाकलापहरू आफ्नो सहिष्णुता अपनाउन नसकेको कार्यशैली जस्ता कुराहरूले जे अवस्था आयो त्यो कुरालाई अहिले पार्टी एकतालाई खलल पर्ने गरी मिसाउन मिल्दैन घोलमेल गर्न मिल्दैन। फेरि दोहोऱ्याएर भन्छु समस्या नेकपाभित्र छ हामीले कुनै लुकाएर लुक्ने कुरा छैन नेकपाभित्र एक व्यक्ति एक पदको कुरा निरन्तर रूपमा उठिरहेको छ। सम्माननीय प्रधानमन्त्रीले आफैले पनि दोहोरो काम गर्न नसकिरहेको जनाउ दिनुभएको छ। तपाईँलाई थाहा छ स्थायी समितिको बैठकमा नियमित रूपमा उहाँ बस्न सकिरहनु भएको छैन मेरो स्वास्थ्यले साथ दिएन भनेर स्थायी समिति जस्तो हाम्रो नीति निर्माणको तहको बैठकमा पनि बस्न नसक्ने भइसकेपछि त उहाँलाई नै यो कार्यबोझ बढी भयो भन्ने त त्यही सदस्यहरूलाई पनि त महसुस भएको होला। यस कारणले उठेका कुराहरूको आन्तरिक रूपमा समाधान खोज्न छोडेर अन्यथा अर्थ लगाउने यसलाई चाहिँ अरूलाई कमजोर साबित गरेर आफू बलियो हुने पार्टीभित्रकै नेताहरूलाई चाहिँ मानमर्दन गर्ने र एक्लो आफू चाहिँ वीर बन्ने जुन प्रयत्न छ यसलाई उचित मान्न सकिन्छ। तर यही बिचमा पनि जसरी भारतीय मिडियाहरूले खबरहरू सम्प्रेषण गरिराखेका छन् त्यसमा चाहिँ कतै न कतै अहिलेको प्रधानमन्त्रीले जसरी चाहिँ यो नक्सा सार्वजनिक गरिसकेपछि त्यो वार्ता नगर्नुको पछाडि पनि अहिले चाहिँ यो वार्ता गर्दै गर्दाखेरि केपी शर्मा ओलीको नेतृत्वको सरकारसँग चाहिँ वार्ता नगर्ने भन्ने खालको अथवा यो सरकारसँग वार्ता गर्दाखेरि पनि अनिश्चिततातर्फ चाहिँ दोहोरो सुविधा छ भन्ने कुरा चाहिँ आइराखेको छ त्यसले पनि त्यो प्रधानमन्त्रीको त्यो मानसिकता निर्माण गर्नको लागि प्रधानमन्त्रीलाई सुविधा के छ भने यदि उहाँलाई चलखेल भएको छ यहाँभित्र चाहिँ विभिन्न व्यक्तिहरू सक्रिय भएका छन् कूटनीतिक नियोगमा रहेका मान्छेहरूले गलत ढङ्गले चलखेल गरिरहेका छन् भने तिनीहरूलाई तत्कालै समातेर पर्सनल नन ग्राटा घोषणा गरेर स्वदेश फिर्ता गरिदिने अधिकार प्रधानमन्त्रीज्यूसँग छ। हालै तपाईँले हेर्नुभयो भने भारतको नयाँ दिल्ली र पाकिस्तानको इस्लामाबादमा रहेका एकअर्का देशका कूटनीतिज्ञलाई भारत र पाकिस्तानले देश फिर्ता गरिदिएका छन् त्यो सुविधा प्रधानलाई छ। यो जनतालाई हामीलाई सुनाउनुभन्दा यदि कुनै गल्ती छ भने कूटनीति तौरबाट ती समस्याको समाधान गर्ने सुविधा प्रधानमन्त्रीलाई मात्र छ हामी कसैलाई पनि छैन। कतिपय विषयमा चाहिँ विषयवस्तुलाई आफ्नो कभर बनाउने एउटा समस्या छ त्यसको अर्कै प्रकारले उपचार खोज्ने उहाँको मनसा आयो भने यसले त्यति काम गर्दैन। तर प्रधानमन्त्रीले बारम्बार भनिराखेको नेकपाभित्रको यो आन्तरिक कारणले हो भने पनि सरकारमै सहभागी भएका मन्त्रीहरूले पनि सरकारले गरिराखेका कामहरूलाई समर्थन गर्न नसकिराखेको भन्ने उहाँको गुनासो देखिन्छ। अहिले पनि पार्टीभित्रै माधवकुमार नेपाल समूहको कुरा गरौँ वा प्रचण्डकै समूहको कुरा गरौँ सबैले चाहिँ प्रधानमन्त्रीलाई लगातार आक्रमण मात्रै गरिराखेको तर सरकारका राम्रा कामहरूको प्रशंसा नगरिराखेको भन्ने कुरा पनि आइरहेको छ। कहिले पनि पार्टीभित्रबाट प्रधानमन्त्रीलाई सरकारलाई आक्रमण भएको देखेको छैन। मलाई सम्झना छ झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि कमरेड केपी शर्मा ओलीले कस्तो कस्तो वक्तव्य दिनुभएको थियो मलाई राम्रोसँग सम्झना छ। माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा अरू कतिपय नेताहरूले कस्तो कस्तो अन्तर्वार्ताहरू दिँदै हिँड्नुहुन्थ्यो त्यो पनि मलाई राम्रोसँग सम्झना छ। त्यसले गर्दा म यी कुनै पुराना कुराहरू कोट्याउन चाहन्न। म एउटै कुरा यहाँ अनुरोध गर्न चाहन्छु भएका राम्रा कामको कसले प्रशंसा गरेको छैन। प्रधानमन्त्रीको नेतृत्वमा हामीले संविधान संशोधन गऱ्यौँ आफ्नो नक्सा सार्वजनिक गऱ्यौँ यो कामको के कसैले प्रशंसा गरेको छैन र हिजो प्रधानमन्त्रीले व्हाइट बडीमा छानबिन गराउँछु भन्दा के कसैले समर्थन गरेको थिएन र सुनकाण्डको छानबिन गराउँछु भनेर प्रधानमन्त्रीले भन्दा सरकारले भन्दा कसैले समर्थन गरेको थिएन र यातायात क्षेत्रमा रहेको सिन्डिकेट समाप्त गर्छु भन्दा कसैले समर्थन गरेको थिएन र दुई वर्षभित्र म काठमाडौँमा रेल कुदाउँछु भनेर प्रधानमन्त्रीले भाषण गर्दा के कसैले समर्थन गरेको थिएन र सबैले समर्थन गरेका थिए। परिस्थिति आफूतिर फर्केर पनि हेर्नु पर्यो हिजो गरेका बाचाहरू कति कार्यान्वयन भए कति के कामहरू हुन सके कति कामहरू हुन सकेनन् पार्टीभित्रका सबै नेताहरूको सहयोग समर्थन कति हासिल गर्न सकियो कति हासिल गर्न सकिएन यो कुरा त आफूले पनि त फर्केर हेर्नुपर्छ होला। मैले तपाईँलाई सहयोग दिने दिइनँ मैले तपाईँलाई सहयोग गरिनँ भन्नुको मतलब तपाईँले मबाट सहयोग लिन सक्नु भएन भन्ने पनि त साथसाथै हो। यसमा त लिने दिने दुवै बराबर जिम्मेवार हुँदैन र अब यसो भए चाहिँ कसरी अगाडि बढ्ने दिनहरूमा चाहिँ यहाँले जसरी अहिले प्रधानमन्त्रीले चाहिँ स्थायी समितिको बैठकको कुरा गर्दाखेरि त्यहाँ पनि अनुपस्थितिको कुरा आइराखेका छ त्योभन्दा अगाडि बैठक राख्नकै लागि आनाकानीको विषय पनि आइराखेका थियो र एक व्यक्तिलाई एउटा मात्रै जिम्मेवारी दिने भन्ने कुरा पनि अहिले जोडतोडले उठिराखेका छ। यसै विषयलाई प्रधानमन्त्रीले फेरि होइन मलाई चाहिँ कमजोर बनाउनु भने अहिले चाहिँ नेपालको राष्ट्रियता कमजोर हुनु भविष्यमा पनि अब यसरी चाहिँ नक्सामा यो गर्दाखेरि भारतको विरुद्धमा बोल्ने हिम्मत छ यदि मलाई यहाँ कमजोर बनाइयो भने त्यो जुन आँट आजको दिनमा भारतको विरुद्धमा देखिराखेको छ त्यो पनि झन् कमजोर हुँदै जान्छ भनेर चाहिँ उहाँले राष्ट्रियता राष्ट्रवादलाई चाहिँ त्यो एउटा सिलको रूपमा ढालको रूपमा प्रयोग गरिराखेका स्थिति पनि देखिया छ भनिसकेपछि अब के हुन्छ त
आत्मकेन्द्रित सोचाइले देशको नेतृत्व गर्न सकिँदैन, पार्टीको नेतृत्व गर्न सकिँदैन. पार्टी भनेको सामूहिक प्रणालीमा चल्ने एउटा विश्वासयुक्त संस्था हो. जति पनि हाम्रा समस्याहरू छन् तिनको समाधान हामीले पार्टीभित्र खोज्नुपर्छ. पार्टीको नेता स्वाभाविक रूपले अहिले एक नम्बर नेता कमरेड केपी शर्मा ओली हुनुहुन्छ. पार्टीको त्यस हिसाबले पार्टीको नेतृत्व गरिरहनु भएको छ, देशको नेतृत्व गरिरहनु भएको छ. जे जस्ता समस्याहरू आउँछन् तिनीहरूलाई हाम्रो विधान, हाम्रो कार्यशैली अथवा हाम्रो चाहिँ कार्यविधिको मातहतमा रहेर हामीले समाधान खोज्यौँ भने यसका लागि अरूलाई हामीले धेरै दोष दिनु पर्दैन. मैले अघि पनि यहाँलाई पर्याप्त रूपमा उल्लेख गरिसकेको छु, पार्टीलाई विधि विधानअनुसार चलाउने, प्रक्रियासँग ढङ्गले चलाउने, जिम्मेवारी उचित ढङ्गले बाँडफाँड गर्ने र पार्टीभित्रको जे शक्ति सन्तुलन हो त्यसलाई सही रूपमा प्रतिबिम्बित हुन दिने त्यो परिस्थिति बनायौँ भने हामीले यी समस्याहरूको सजिलै समाधान गर्न सक्छौँ. प्रधानमन्त्रीको यो अभिव्यक्ति आउनुको पछाडि सम्भवतः भारतसँग वार्ता हुन नसकेको आक्रोशले पनि काम गरेको छ कि जस्तो पनि मलाई लाग्छ. त्यो पनि अरूले गरिदिने होइन, त्यो प्रतिपक्षले गरेर अरूले हामी बाहिर रहेकाहरूले गरेर हुने कुरा होइन. त्यसमा पनि प्रधानमन्त्रीकै क्षमताको कुरा आउँछ, प्रधानमन्त्रीकै योग्यता, छिमेकीहरूसँगको विश्वासपूर्ण सम्बन्धको कुरा आउँछ. जसरी हामीले उहाँको नेतृत्वलाई पूर्ण रूपमा विश्वास गर्दै हामीले यो संविधान संशोधनमा सारा राष्ट्रिय सहमति बनेको देखेका छौँ. नक्सामा जुन राष्ट्र एक भएको छ उहाँलाई यसका लागि सबैले बधाई दिइरहेका छन्. यसलाई नेपाली जनताको यो विश्वासलाई आफ्नो क्षमताद्वारा, कूटनीतिक कुशलताद्वारा उहाँले वार्ताको टेबलमा प्रतिबिम्बित गराउनुहोस् भन्ने हामी सबैको चाहना छ. के कारणले वार्ता हुन सकेन, किन हुन सकेन, के गर्न सकेन त्यो हामीले जान्ने कुरा होइन. हामीले सरकारमाथि शर्तरहित ढङ्गले यसमा विश्वास गर्ने हो र सरकारले नेपाली जनताको यो विश्वासलाई कार्यरूपमा परिणत गर्ने हो. सम्भवतः यसमा विलम्ब भएको कारणले प्रधानमन्त्रीमा आक्रोश आएको हुनसक्छ. अब सरकार ढाल्ने नढाल्ने अथवा ढल्ने नढल्ने भन्ने स्थिति आन्तरिक कुरा र भारतसँगको सम्बन्धको चाहिँ त्यो दुई देशको बिचको सम्बन्ध भन्दै गर्दाखेरि अब भारतसँगकै सम्बन्धमा केन्द्रित हुन चाहिँ वार्तामा विलम्ब भइराखेको स्थिति र यसमै चाहिँ सम्भावित कारणहरूमा चाहिँ एउटा त ऐतिहासिक तथ्य र प्रमाणमा चाहिँ भारत कमजोर रहेको, नेपालले चाहिँ कतै न कतै रूपमा आजको दिनमा भारत विरुद्ध चाहिँ त्यो सैन्य गतिविधि सञ्चालन नगर्ने मनस्थिति बनाएको कारणले गर्दाखेरि पनि ऊ फुर्सदमा चाहिँ नेपालसँग वार्ता गर्ने मनस्थितिमा रहेको भन्ने कुरा पनि आइराखेका छ. अब चाहिँ हामीले भारतलाई वार्ता, किनकि आजको दिनमा पनि हाम्रो भूमिमा त उनीहरूको उपस्थिति रहेको छ, हाम्रो आवश्यकता उनीहरूलाई हामीले हठात ढङ्गले यो नक्सा सार्वजनिक गरेका होइनौँ. नेपालले एकपछि अर्को सुविचारित कदम चाल्दै, भारतलाई पर्याप्त समय दिँदै, कूटनीतिक समाधानका सबै विकल्पहरू खुला राख्दै यो कदम चालेको हो. तपाईँलाई म स्मरण गराउँछु, 2019 नोभेम्बर 2 भारतले आफ्नो नक्सा जारी गरेपछि हामीले तत्कालै वक्तव्य निकालेर त्यसलाई अस्वीकार गऱ्यौँ. भारतीय राजदूतलाई बोलाएर कूटनीतिक नोट थमायौँ र त्यही नोभेम्बर 20 भारतलाई हामीले विदेश सचिव स्तरीय वार्ताका लागि पत्राचार पनि गरेका छौँ. हामीले त्यसको जवाब पाएनौँ. त्यसपछि हामीले डिसेम्बर 30 फेरि अर्को पत्र पठायौँ, त्यसको पनि हामीले जवाब पाएनौँ. त्यही बिचमा तपाईँ हामी सबैलाई थाहा छ, कोभिडको चपेटामा पऱ्यौँ. हामी पर्खिरहेका थियौँ यो कोभिड-19 अलिकति हामी मुक्त हुने बित्तिकै वार्तामा जाउँला भनेर. भारतले नागरिकहरूलाई लकडाउन गरेर भित्र राखेको अवस्थामा, साधन सवारी साधनहरू नचल्ने अवस्थामा भर्चुअल रूपमा हाम्रो भूमिबाट मानसरोवर जोड्ने रोड उद्घाटन गरेको घोषणा गरेपछि यो त हामीलाई हदै ढङ्गले हेपेको भयो. हामीले फेरि पनि भारतलाई कूटनीति नोट दियौँ, भारतले त्यो कसैको पनि औपचारिक रूपमा जवाब दिएको छैन. यो भइसकेपछि हाम्रो अन्तिम विकल्पको रूपमा हामीले नक्सा जारी गरेका छौँ. यसमा ऐतिहासिक तथ्य, प्रमाण, त्यो बेलाका नक्सा, चिठी पत्रहरू, तमाम प्रमाणहरू हामीसँग छन्। ती प्रमाणहरूको आधारमा हामीले यो कुरा जारी गरेका छौँ र हामी के भन्न चाहन्छौँ भने विदेश सचिव स्तरको जुन संयन्त्रको हामीले व्यवस्था गरेका छौँ सीमा सम्बन्धी, खास गरी सुस्ता र कालापानी क्षेत्रको जुन विवाद समाधान नभएको सन्दर्भलाई लिएर जुन सचिव स्तरको समिति बनेको छ त्यसमा यी सबै विषयमा हामी छलफल गर्न चाहन्छौँ भनेर हामीले खुला रूपमा भारतलाई आमन्त्रण गरेका छौँ. त भारत किन बसिरहेको छैन भन्दाखेरि उसँग प्रमाण छैन, ऊ हाम्रा प्रमाणको अगाडि उभिन सक्दैन. सायद त्यसैका लागि केही टाइम बाई गर्न सकिन्छ कि केही प्रमाण जुटाउन सकिन्छ कि भन्ने मनोविज्ञानले पनि भारतमा काम गरेको होला. र साथसाथै भारतमा म एउटा सकारात्मक पक्ष के देख्छु भने त्यहाँको बौद्धिक समुदाय, कतिपय पूर्व कूटनीतिज्ञहरूको पनि नेपाल जस्तो एउटा शान्त छिमेकी मुलुकसँग वार्ता गर्न भारत जुन विलम्ब गरेको छ यो भारतको भूल हो भन्ने टिप्पणी भइरहेको छ. र मलाई लाग्छ जति यसमा भारतले ढिला गर्छ त्यति भारतको भूल बढ्दै जान्छ, भारतको हात कमजोर हुँदै जान्छ र अन्तर्राष्ट्रिय समुदायका नजरमा भारतको अर्घ्य नै पुष्टि हुँदै जान्छ. तर त्यो भन्दै गर्दाखेरि आजको दिनमा भारतीय संचार माध्यमबाट जसरी नेपाल भारत सम्बन्धको विषयमा भड्काउपूर्ण खबरहरू सम्प्रेषण हुनु र पछिल्लो समय त चिनको ग्लोबल टाइम्सबाट पनि जसलाई कम्युनिस्ट पार्टीको चाहिँ मुखपत्रको रूपमा, सरकारको मुखपत्रको रूपमा उत्तृत गरिन्छ, उसले पनि अब यदि भारतले चाहिँ चिनसँगको सम्बन्धमा पनि यस्तै गर्यो भने नेपालको, चिनको र पाकिस्तानको सेनाको सामना गर्नुपर्ने स्थिति भन्ने कुरा जसरी आइराखेको छ, यो विलम्ब हुँदै जाँदाखेरि झन् स्थिति गिजोलिने
म चाहिँ त्यस्तो खालको कुनै अतिवादी विश्लेषण गर्न चाहन्न. हाम्रा आफ्ना आफ्नो सम्बन्धका आयामहरू छन्. चिनसँग हाम्रो आफ्नो सम्बन्ध छ, भारतसँग हाम्रो आफ्नो सम्बन्ध छ. हामीले भारतसँगको सम्बन्धको कुरा गर्दा बिचमा चिनलाई ल्याउनुपर्ने, चिनसँगको कुरा गर्दाखेरि भारतलाई ल्याउनुपर्ने केही पनि आवश्यकता छैन. कतिपय भारतीय सञ्चार माध्यम बुद्धिजीवी पूर्व कूटनीतिज्ञहरूले चाहिँ यो अहिले नेपालले नक्सा जारी गर्नुमा चिनको हात छ भन्ने बिल्कुलै अवास्तविक तर्क पनि गरिरहेका छन्. त्यो पनि एउटा भ्रमपूर्ण तर्क मात्रै हो र भारतको यो त्रासको मनोविज्ञान हो जस्तो लाग्छ. फेरि पनि भारतीय सञ्चार माध्यमहरूको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न. कतिपय सञ्चार माध्यमसँग मैले पनि कुरा गरेको छु, मसँग पनि कुरा गर्ने गरेका छन् टेलिभिजन च्यानलहरू, त्यहाँका चाहिँ अनलाइनहरूमा म पनि प्यारल डिस्कसनमा बस्ने गरेको छु र मैले उनीहरूको मनोविज्ञान के छ बुझेको छु. साथसाथै म के एउटा स्मरण मात्र गराउँछु भने लोकतन्त्रमा सञ्चार माध्यमहरू सम्पूर्ण रूपमा सरकारले जे भन्छ त्यही मात्र गर्दैनन्. आफ्ना उनीहरूका विश्लेषण हुन्छन्, कतिपय पूर्वधारणाहरू हुन्छन्, पूर्वाग्रहहरू हुन्छन्. ती सबै कारणले पनि कतिपय चिज आएका चिजलाई हामीले त्यति महत्त्वका साथ लिनुपर्छ. कूटनीतिक रूपमा भारत सरकारकै धारणा त्यही हो भनेर लिनुपर्छ जस्तो मलाई लाग्दैन. तर भारतले जे विलम्ब गरेको छ यो चाहिँ पक्कै पनि उचित छैन, सहज छैन. यसले हाम्रो दुई देशको सम्बन्ध तपाईँले अघि भने जस्तै थप गिजोल्नमा मात्रै मद्दत गर्छ. भएका समस्याहरूलाई समाधान नगर्ने नयाँ नयाँ समस्याहरू आउँदै गर्छन्, तिनको थप सामना गर्नुपर्ने एउटा परिस्थिति आउन सक्छ. त्यसले गर्दा अविलम्ब भारतले नेपालसँग वार्ता गर्नुपर्छ, आफ्ना रहेका रिजर्भेसनहरूलाई वार्ताको टेबलमा राख्नुपर्छ र नेपालले प्रस्तुत गरेका प्रमाणहरूमा भारतको केही टिप्पणी छ, भारतको त्यसमा असहमति छ, त्यसका केही प्रति टिप्पणीहरू छन् भने त्यो चाहिँ वार्ताको टेबलमा गर्नुपर्छ. अहिले त्यहाँबाट लगातार भारतबाट सम्प्रेषण हुने र कतै कतै पूर्व कूटनीतिज्ञहरूले त्यहाँका पूर्व जनरलहरूले गरिराखेको कुरा पनि चिनको उक्साहटमा भन्ने कुरामा लगातार प्रधानमन्त्रीबाट पनि नेपालमा जुन कोभिडको स्थिति अहिले देखिएको छ यो चाहिँ भारतबाट आएकाहरूबाट भन्ने कुराले अथवा पछिल्लो समय प्रधानमन्त्री पनि भारतप्रति जसरी आक्रामक रूपमा प्रस्तुत भइराख्नु भएको छ आजकै अभिव्यक्तिको कुरा पनि र चिनबाटै पनि त्यो सम्प्रेषण भइराखेको स्थिति यी कुराहरूले पनि काम गरिराखेका छ. पछिल्लो समय नागरिकताको विषयलाई पनि त्योसँग जोडेर हेर्ने गरेका छ. प्रधानमन्त्रीज्यूको वाक्कलाको बारेमा त हामी सबै जानकार नै छौँ, त्यसका बारेमा धेरै उल्लेख नगरौँ. कुन ठाउँमा के बोल्नुपर्छ थाहा पाएरै बोल्नुहुन्छ होला सम्माननीय प्रधानमन्त्रीले. परराष्ट्र मन्त्री पनि भइसकेको व्यक्तित्व हो उहाँ, पार्टीको विदेश विभागको प्रमुख पनि भइसक्नु भएको छ. अब यहाँ सबै चिजहरू एकै ठाउँमा राखेर हामीले चिनलाई यसमा तान्नु चाहिँ दुराशयपूर्ण छ. मैले अघि पनि तपाईँलाई भने भारतसँग हाम्रो बेग्लै सम्बन्ध छ, चिनसँग हाम्रो बेग्लै सम्बन्ध छ. अझ लिपुलेखको बारेमा भन्नुहुन्छ भने त भारतसँग जस्तै चिनसँग पनि हाम्रो चाहिँ चित्त दुखाइ छ. 2015 भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिन भ्रमण गरेपछि दुई देशका बिचमा प्रकाशित जुन संयुक्त वक्तव्य छ त्यसमा लिपु लेखलाई दुई देशको व्यापारिक नाका बनाउने कुरामा उहाँहरूले सहमति जनाउनु भएको छ. तपाईँहरूलाई म स्मरण गराउँ, 2015 नेपालले भारत र चिन दुवैलाई त्यसमा आफ्नो असहमति व्यक्त गर्दै कूटनीतिक नोट पठाएको छ. फरक के छ भन्दाखेरि चिनले सहृदयतापूर्वक तपाईँहरूलाई यसमा केही असहमति छ, तपाईँहरूका गुनासा छन् भने हामी बसेर कुरा गर्न सक्छौँ, हामी खुला छौँ भनेर चिठी पठायो. भारतले त्यसको कुनै जवाब दिएन. अर्थात् यसको भनाइ के हो भने लिपुलेखको बारेमा, हाम्रो पश्चिम उत्तर सिमानाको बारेमा चिनसँग पनि हाम्रो असहमति छ. यस विषयमा हामीले चिनलाई पनि कूटनीतिक नोट पठाएर आफ्नो विरोध जनाइसकेका छौँ भने यहाँनिर चिनको प्रश्न कहाँबाट आउँछ? चिनसँग हाम्रा अरू कुनै पनि समस्या सीमा समस्याहरू छैनन्. हामीले 1961 चिन र नेपालको बिचमा सीमा सम्झौता गरिसकेका छौँ, राजा महेन्द्र र राष्ट्राध्यक्ष लिउ साओचीको बिचमा. त्यस यता हाम्रो कुनै पनि समस्या आएको छैन अनि भारतसँग कुनै पनि समस्या समाधान भएको छैन. अहिलेसम्म हामीले भारत र नेपालको नक्सामा हस्ताक्षर गर्न सकेका छैनौँ. सन् 1980 लगातार रूपमा सुरु भएको नक्साङ्कनको कार्य दुवै देशले 98% पुरा भयो भने पनि सुस्ता र कालापानी क्षेत्रको समस्याको कारणले अहिलेसम्म पुरा हुन सकेको छैन. भारत जत्रो त्यत्रो विशाल देश, हाम्रोभन्दा 22 गुणा ठुलो छ, त्यो देशले 300-400 वर्ग किलोमिटर जमिनको किचलोको लागि चाहिँ नक्सामा हस्ताक्षर गर्न तयार भएको छैन. यो कुरालाई हामीले अलग अलग रूपमा बुझ्नुपर्छ. यो चिनलाई यहाँ ल्याउने, विवादित बनाउने, भारत विवादित भयो त्यसकारण चिनलाई पनि विवादित गर्नुपर्छ भन्ने यो गलत मनसाय हो. चिन हाम्रो मामलामा कहिल्यै पनि हस्तक्षेप नगर्ने एउटा असल छिमेकी मुलुक हो, एउटा सौहार्दपूर्ण सम्बन्ध रहँदै आएको मुलुक हो र चिनसँग हाम्रो कुनै पनि समस्या छैन आजको मितिमा. अहिले तपाईँले देख्नुभयो कतिपय सञ्चार माध्यमहरूले चिनले नेपालको भूमि मिच्यो भनेर गलत हचुवा बिल्कुलै आधारहीन समाचार पनि प्रकाशन गरे. म खुसी पनि मान्दछु, त्यसमा क्षमा याचना पनि गरे. तर त्यही कारणले चिनका विरुद्ध अभिव्यक्ति दिने कतिपय राजनीतिक दलका नेताहरू, संसदमा संकल्प प्रस्ताव दर्ता गर्ने मान्यहरूले अहिलेसम्म नेपाली जनतासम्म चाहिँ माफी मागेका छैनन्. कूटनीतिक कुराहरूमा यस्तो खेलाची गर्न हुँदैन. तर अहिले भारतले चाहिँ आजको दिनमा पनि हेर्दाखेरि उनीहरू वार्ताको लागि इच्छुक नदेखिराखेको
र त्यहाँबाट लगातार सम्प्रेषण भइराखेको सूचनामा चाहिँ यो विषय यदि नेपालले अन्तर्राष्ट्रिय जगतमा उठाउँछ भने पनि त्यति बेला पनि मौन नै रहने भन्ने तरिकाबाट पनि कुराहरू सम्प्रेषण भइराखेको सन्दर्भमा आजको दिनमा नेपालको बाटो चाहिँ अब के त हामीले उनीहरूलाई चिनले जस्तै त्यो वार्ताको लागि बाध्य बनाउन सक्ने स्थिति पनि छ कि छैन आजको दिनमा? यदि छ भने त्यो बाटो के हो र अन्तर्राष्ट्रियकरण गर्दै गर्दाखेरि पनि आजको दिनमा त्यो वार्ताको लागि चाहिँ उनीहरू बाध्य हुन्छन् कि हुँदैनन्? यस्तै रह्यो भने त आज जे यस्ता स्थिति छ यथास्थिति नै कायम रहने भयो नि त? अब पहिलो कुरा त हामीले भारतसँगको सम्बन्ध वार्ताबाटै सल्टाउने हो, हाम्रो सरकारले प्रष्ट रूपमा त्यही भनेको छ। हामीले वार्ताबाटै त्यो विषय सल्टाउनको लागि दुई दुईचोटि परराष्ट्र सचिव स्तरीय बैठकका लागि पत्राचार गरेका छौँ। हामीले हाम्रो राजदूत तहबाट पनि, परराष्ट्र मन्त्री तहबाट पनि, प्रधानमन्त्री तहबाट पनि बारम्बार यही कुरा दोहोरिएको सुनिरहेका छौँ र हामीले यो कुरामा विश्वास गर्नुपर्छ। नेपाल र भारत बिचका समस्याहरू समाधान हुने एकमात्र उपाय भनेको वार्ता नै हो। हामीले यसलाई अहिले अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय अदालतमा जाने आदि इत्यादि विषयमा त्यो विकल्पमा हामी छैनौँ, नेपाल सरकार छैन, त्यो भएको देखिँदैन। यसै यो विषय अन्तर्राष्ट्रियकरण भइसक्यो। आज संसारका कैयौँ प्रख्यात समाचार पत्रहरू, सञ्चार माध्यमहरूको विश्लेषण टिप्पणीहरू तपाईँले हेर्नुभयो भने आज नेपाल र भारतको यो विषय चाहिँ सबैको चासोको विषय बनेको छ। अब औपचारिक रूपमा कुन कुन निकायमा नेपाल सरकारले उठाउँछ, त्यसका व्यवधानहरू के हुन्छन्, त्यसका प्रक्रियाहरू के हुन्छन्, यस विषयमा काम गरिरहेका विद्वानहरूले, विज्ञ मानिसहरूले बताउनु होला। म त्यसमा अहिले जान चाहन्न। म एउटा राजनीतिक कार्यकर्ता भएको हिसाबले र नेपाल भारतको सम्बन्धलाई आफ्नो राजनीतिक दृष्टिकोणबाट हेर्ने व्यक्ति भएको हुनाले यो समस्या वार्ताको टेबलबाट समाधान हुन्छ भन्ने म विश्वस्त छु। केही समय यसले लिन सक्छ, आज हुन्छ, आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ। भारत यो समस्याबाट भागेर पार पाउँदैन। भारतले यो समस्यालाई एउटा निष्कर्षमा पुर्याउनै पर्छ। तथ्य प्रमाणहरूका आधारमा हामीले यो कुरा उठाएका छौँ, एकतर्फी रूपमा हामीले यो कुरा उठाएका छैनौँ। 1997 भारतीय प्रधानमन्त्री इन्द्र कुमार गुजराल नेपाल आएपछि जारी भएको 25 बुँदे संयुक्त वक्तव्यको 21 नम्बर बुँदामा कालापानी, द कालापानी रिजन, यस द कालापानी एरिया, म यसमा पनि उल्लेख गर्न चाहन्छु, यो कालापानी मात्रै थियो किन लिपुलेख र लिम्पियाधुरा आयो भन्ने प्रश्न पनि कतिपय मान्छेले उठाउँछन्। त्यसमा प्रष्ट रूपमा द कालापानी एरिया भन्ने उल्लेख गरिएको छ, अर्थात् त्यो कालापानी एरिया भनेको चाहिँ लिपुलेख र लिम्पियाधुरा सहितको एरिया हो। यदि कालापानी मात्र हुन्थ्यो भने त्यहाँ कालापानी मात्र लेखिन्थ्यो, जस्तो हामीले काठमाडौँ भन्यौँ भने काठमाडौँ मात्र जनाउँछ भने काठमाडौँ उपत्यका भन्यौँ भने काठमाडौँ, ललितपुर र भक्तपुर जनाउँछ। त्यसै गरी हामीले उल्लेख गरेको कालापानी एरिया भनेको लिपुलेख र लिम्पियाधुरा सहितको एरिया हो। त्यसमा हाम्रो पर्याप्त मात्रामा तथ्यहरू छन्, प्रमाणहरू छन्। 1816 सुगौली सन्धिले हाम्रो उद्गम, हाम्रो आजको दिनमा त्यो तथ्य प्रमाणको त नेपालले लगातार त्यो सम्प्रेषण संसार माध्यमले पनि सम्प्रेषण गरिराखेका छन्, त्यसमा त हाम्रो हो भन्ने कुरामा त त्यो बहस गर्नुपर्ने, विवाद गर्नुपर्ने कुरा रहेन। पछिल्लो समय नेपाल चाहिँ अन्तर्राष्ट्रिय विभिन्न शक्ति केन्द्रहरूको एउटा त्यो रणभूमि हुने हो कि, खेल मैदान हुने हो कि भन्ने कुरा पनि आइराखेका छ र त्यसैलाई जोडेर केही विश्लेषकहरूले यो एमसिसीको विषयमा पनि प्रश्न उठाउने गरेका छन्। नेकपाभित्र भइराखेको किचलोलाई पनि धेरैले चाहिँ विभिन्न शक्ति राष्ट्रहरूको त्यो तानातानको स्थितिको रूपमा विश्लेषण गर्ने गरेका छन्। यहाँले र नेकपाले नै आजको दिनमा यो सम्पूर्ण कुरालाई अथवा विभिन्न शक्ति राष्ट्रहरूको नेपालमा भइराखेको त्यो गतिविधिलाई चाहिँ कसरी नियालिराख्नु भएको छ? त्यसको परिणामस्वरूप हामीले यी समस्याहरूमा चाहिँ एउटा स्पष्ट नीति लिन नसकिराख्या हो कि, अथवा स्थिति चाहिँ के? मदनजी, हाम्रो हामी असम लाग्नु परराष्ट्र नीतिमा विश्वास गर्छौँ, पञ्चशीलका सिद्धान्तमा विश्वास गर्छौँ। हाम्रो संविधानले नै हामीलाई यो कुरामा निर्दिष्ट गरेको छ, हाम्रो परराष्ट्र नीतिको आधार के हुन्छ भन्नेमा हामी सुस्पष्ट छौँ। हामी कुनै पनि अन्तर्राष्ट्रिय क्षेत्रमा हुने यस्ता खालका शक्तिका अभ्यासहरूमा सामेल हुँदैनौँ। हामीले आज मात्र होइन, धेरै पहिलादेखि आफ्नो यो स्वतन्त्र छवि बनाउँदै आएका छौँ। भारत र चिन जस्ता मुलुकको बिचमा 1962 युद्ध हुँदा पनि हामीले तटस्थ भूमिका निर्वाह गऱ्यौँ। चिन र अमेरिका जस्ता देशहरूको बिचमा कूटनीतिक सम्बन्ध नै स्थापना नभएको तिक्ततापूर्ण अवस्था 1972 अवस्थामा पनि हामीले आफूलाई अमेरिकासँग पनि हाम्रो आफ्नो खालको सम्बन्ध थियो, चिनसँग पनि हाम्रो आफ्नो खालको सम्बन्ध थियो। त्यसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा हुने ठुल्ठुला शक्तिका अभ्यासहरूबाट नेपालले आफूलाई अलग राख्दै आएको छ। मलाई विश्वास छ यस प्रकारका अहिले देखा परेका अन्तर्राष्ट्रिय तथा क्षेत्रीय घटनाहरूबाट पनि नेपाल प्रभावित हुँदैन, नेपालले आफूलाई अलग राख्छ। अमेरिकासँगको सम्बन्ध हामी आफ्नो प्रकारले डिल गर्छौँ, चिनसँगको आफ्नो प्रकारले गर्छौँ, भारतसँगको आफ्नो प्रकारले गर्छौँ। हाम्रा सम्बन्धका आयाम र विशेषताहरू अलग अलग छन्। हाम्रो यो महत्त्व र भू अवस्थितिलाई सबै राष्ट्रहरूले बुझेका पनि छन् र यस यो एउटा शान्त कूटनीतिमा विश्वास गर्ने, शान्तिपूर्ण रूपमा सहअस्तित्वमा विश्वास गर्ने, कसैका विरुद्ध नलाग्ने स्वतन्त्र परराष्ट्र नीति अपनाएको मुलुक भएको हुनाले यसलाई बढी दुःख दिन हुँदैन भन्ने पनि अन्तर्राष्ट्रिय शक्तिहरूले बुझेका छन्। हामीलाई त्यसमा कहिल्यै दुःख पनि भएको छैन। स्पष्ट रूपमा यहाँले बताउनु पर्दाखेरि चाहिँ एमसिसीको सन्दर्भमा नेकपाले लिनुपर्ने यहाँ विदेश विभागको प्रमुख पनि हुनुहुन्छ, आजको दिनमा त्यो देशको हितमा हुन्छ कि अथवा संशोधन छ? मलाई यस्तोमा उत्तर दिन सक्दिनँ अहिले, किनभने पार्टीले कार्यदल बनाएको छ, त्यो कार्यदलले एउटा रिपोर्ट दिएको छ
केन्द्रीय कमिटीबाट बनेको हो त्यो कार्यदल, म पनि सहभागी भएको बैठक हो त्यो। त्यसले गर्दा त्यो कार्यदलले दिएको रिपोर्टमा पार्टीको स्थायी समितिको यो बैठकमा एजेन्डा राखेको छ एमसिसीका सम्बन्धमा, र पार्टी स्थायी समितिले त्यसमा सोचविचारपूर्ण ढङ्गले कुनै एउटा निष्कर्ष लिन्छ, त्यसमा पार्टी पङ्क्ति विभाजित नहुने गरी नेपालको राष्ट्रिय हितलाई अधिकतम रूपमा सिक्योर गर्ने गरी हामी एउटा निष्कर्षमा पुग्छौँ, त्यो नै हामी सबै नेता कार्यकर्ताको धारणा हुन्छ। तर यो भन्दै गर्दाखेरि पनि आजको दिनमा यसले नै विभिन्न संसार माध्यममा पनि अमेरिकाको त्यहाँबाट त्यहाँको विदेश मन्त्रीले पनि त्यसमा चासो दिइराखेको हुन् नै गरिराखेको भन्ने सन्दर्भ, र उसले सहयोग दिँदै गर्दाखेरि पनि जबरजस्त त्यो सहयोग लिनैपर्छ भन्ने रूपमा पनि आइराख्या विश्लेषण पनि सुनिराखेको छ। अर्कोतर्फ नेकपाभित्रैबाट यदि त्यो लियो भने चाहिँ पार्टी नै विभाजन यसका दुईवटा पाठ छन्। एउटा यो नेकपाको सरकारले सम्झौता गरेर ल्याएको सम्झौता होइन, यो त्यो सम्झौता होइन पहिलो कुरा। तर अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएको हुनाले राज्यका केही बाध्यताहरू हुन्छन्, राज्यका केही आफ्ना नियमहरू हुन्छन्। यसअघिको गरेको सरकारको सम्झौता मैले मान्दिनँ भनेर राज्यले भन्न मिल्दैन, सरकारले भन्न मिल्दैन। त्यस अर्थमा सरकारले यो कुरालाई अगाडि बढाउने, प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले, अर्थमन्त्रीले यो यसको पैरवी गर्ने कुरालाई म अन्यथा मान्दिनँ। साथसाथै नेपाल कम्युनिस्ट पार्टीको हामीले इतिहास हेर्नुपर्छ, विगतमा देखि नै हामीले राष्ट्रियताका मामलामा अत्यन्त संवेदनशील भएर प्रश्नहरू उठाउँदै आएका छौँ, राष्ट्रियताको सच्चा पहरेदारको रूपमा हामीले आफूलाई खडा गर्दै आएका छौँ। यसले गर्दा हाम्रा समग्र नीतिहरू, हाम्रो विगत, हाम्रो इतिहास, हाम्रो अहिलेको उभिरहेको धरातल, हाम्रो सैद्धान्तिक वैचारिक आधार, यी सबै कुराले कस्ता कस्ता सम्झौताहरू गर्न अनुमति दिन्छ, कस्ता कस्ता सम्झौताहरू नगर्नलाई भन्छ भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ। यी दुईवटाको बिचमा सामञ्जस्य खोजेर जुन हाम्रो कार्यदलले आफ्नो सुझावहरू दिएको छ त्यसअनुसार पार्टी स्थायी समितिमा छलफल हुन्छ, र पार्टी स्थायी समितिले एउटा प्रक्रियाबाट निर्णय लिन्छ। त्यो प्रतिवेदनमा पनि मैले देखेँ बुझेअनुसार चाहिँ एमसिसी लिन हुँदैन, हामीले अमेरिकी सहयोग नलिने हाम्रो नीति छ, अमेरिकी सहयोग लिन हुँदैन भनिएको छैन। खालि त्यहाँ भएका केही प्रावधानहरू छन् जसले दुई देशको सार्वभौमिकतालाई समान रूपमा प्रतिनिधित्व गर्दैनन्, नेपालको सार्वभौमिकता त्यसबाट कम्प्रोमाइज हुन्छ भन्ने हाम्रो कार्यदलले केही फुदाहरू औल्याएको छ। म त्यसको व्यापक व्याख्या गर्न चाहन्न, तपाईँहरू अलगै त्यसो गरिरहनु भएकै छ। ती विषयहरूमा हामीले कसरी समानता कायम गर्न सक्छौँ, अमेरिकासँग हामी रिनेगोसिएसन गरेर ती मुद्दाहरूलाई समाधान गर्न सक्ने कतिको गुन्जायस छ, अमेरिकी कङ्ग्रेसबाट यो पारित भइसकेको हुनाले फेरि हाम्रा लागि अमेरिकी कङ्ग्रेसले यसलाई संशोधन गर्छ कि गर्दैन, अथवा अमेरिकी कङ्ग्रेसले संशोधन नगरे पनि अमेरिकी सरकार र नेपाल सरकारले कार्यकारी तहमा सम्झौतालाई परिमार्जन गर्न सक्ने, त्यसलाई थप स्पष्ट पार्न सक्ने, पत्रचारको माध्यमद्वारा ती विषयहरूलाई चाहिँ थप स्पष्ट पार्न सक्ने कतिको सम्भावना रहन्छ, यी सबै कुरामा पार्टीले गम्भीरतापूर्वक हेरेर, सरकारको मन्त्री पनि त्यहीँ बैठकमा हुनुहुन्छ, प्रधानमन्त्री पनि त्यहीँ हुनुहुन्छ, पार्टीका सबै नेताहरू, तपाईँले भने जस्तो आवाज उठाउने नेताहरू पनि त्यहीँ हुनुहुन्छ, एउटा सबै हिसाबले छलफल गरेर बाधे बाधे जाए त तत्त्वबोध भने जस्तै त्यसका सकारात्मक नकारात्मक सबै विषयहरूलाई मूल्याङ्कन गरेर पार्टीले एउटा निष्कर्ष निकाल्छ, र हामी नेता कार्यकर्ता पार्टी र देशका लागि त्यो नै एउटा मार्गदर्शन हुन्छ। हस्, यहाँको मफतबाट समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।